नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सतिपत्थान भावना गर्ने उपासक उपासिकाहरू तथा उपस्थित सज्जन वृन्दहरू सबैलाई म भिक्षु सुनन्द महास्तवीरको मङ्गल कामना छ। आज बुद्ध संवत 2557 तदनुसार विक्रम संवत 2070 भदौ 15 गते शनिबार यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय शाक्य सिंह बिहार ललितपुरमा प्रतिपत्ति धम्म देशना तथा छलफल कार्यक्रम गर्दै आएको आज 9औं पटक हो। आजको विषय हो विपस्सना भाग। गत धर्मदेशनामा मैले पतिसंभिद्धा मग्ग पाली भन्ने ग्रन्थमा उल्लेखित उदय वयानुपस्सना ज्ञान निर्देशको पनि अनुवाद गरेर यहाँहरूलाई सुनाए। आज त्यसको व्याख्यान गर्न गइरहेको छु। आजको धर्मदेशना पतिसंभिद्धा मग्ग पाली सद्धम्म प्रकाशिनी पतिसंभिद्धा मग्ग अथकथा विशुद्धि मग्गमा टीका आदि ग्रन्थहरूको आधारमा व्याख्यान गर्न गइरहेको छु। उदय वयानुपस्सना ज्ञान अर्थात नाम रूपको उत्पत्ति र विनाशलाई हेर्ने ज्ञानको व्याख्यान गर्न गइरहेको छु। विशुद्धि मग्गमा उल्लेखित भए अनुसार यो उदय वयानुपस्सना ज्ञानको अभ्यास गर्नुभन्दा पूर्व समसन्न ज्ञानको अभ्यास गर्नुपर्छ। त्यसमा चित्त स्थिर राख्नु पर्दछ। अनि त्यसपछि मात्रै उदय वयानुपस्सना ज्ञान को अभ्यास गर्ने भनिराखेको छ। त्यसकारण यो उदय वयानुपस्सना ज्ञानको व्याख्यान गर्न अघि समसन्न ज्ञानको केही शब्द यहाँ परिचय जस्तो भए तापनि दिन गइरहेको छु। समसन्न ज्ञान यो शब्द यहाँहरूले चाहिँ महानिर्देश पालीमा हेर्नुभएदेखि पाउनुहुनेछ। अनि महानिर्देश पाली विशुद्धि मग्गो आदिको व्याख्यान अनुसार समसन भनेको बोध हो। समसन पाली भाषा भयो। अनि यसको अर्थ नेपालीमा बुझ्नु, राम्रोसँग बुझ्नु वा बोध हो। केही चिजको बोध गर्नु। अनि ज्ञान भनेको ज्ञान नै हो। अनि यहाँ समसन ज्ञान अर्थात् चाहिँ बोध ज्ञान केलाई बोध गर्ने त, केलाई बुझ्ने त भन्दाखेरि संक्षिप्तमा भन्नुपर्दाखेरि पञ्चस्कन्धको बोध गर्ने, पञ्चस्कन्धलाई चाहिँ बुझ्नु पर्दछ।
साँच्चैको विपස්සना भावना विपස්සना कर्मस्थान गर्ने हो भनेदेखि जुनसुकै तहको ध्यान भावना गरे तापनि पञ्चस्कन्धको ज्ञान पाउनु अति आवश्यक छ। पञ्चस्कन्धको बोध नगरिकन अथवा चाहिँ नजानिकन विपස්සना भावना भनेको सायद हुँदैन पनि होला। किन भन्दाखेरि सम्पूर्ण विपස්සनाको आधार नै यो पञ्चस्कन्धमा हुन्छ, आधार हुन्छ। त्यसकारण यो समसन भनेको के गर्ने त, बुझ्ने भनेको कसरी बुझ्ने त भन्दाखेरि मानिस अथवा प्राणीलाई चाहिँ प्राणीको सङ्गठन भागहरूलाई नै पञ्चस्कन्ध भनेर 5 भागमा विभाजित गरिराखेको छ। अब पहिलो भाग हो रूप स्कन्ध। यहाँ चाहिँ रूप भनेको आकार प्रकार भएको, देख्न सक्ने रङ्ग भएको भयो। अनि स्कन्ध भनेको ग्रुप भयो, एग्रिगेट भयो। अङ्ग्रेजीमा एग्रिगेट भन्ने चलन छ, हाम्रो भाषामा चाहिँ समूह रास भने पनि हुन्छ। अनि यो शरीर नै रूप स्कन्ध हो। भगवान बुद्धले यो शरीरलाई शरीर मात्रै नभनिकन रूप स्कन्ध भनेर चाहिँ व्याख्यान गर्नुभएको छ। अनि रूप स्कन्ध भन्दाखेरि यो शरीर पनि रूप स्कन्ध नै भयो। मुख्यतः साथसाथै बाहिरको सबै पदार्थ, सबै देख्न सक्ने चिजहरू, भौतिक पदार्थ सबै रूप नै हो, संसार नै रूप हो। अब यो रूप स्कन्ध अथवा शरीर अब प्राणीको अब यहाँ चाहिँ विशेष गरी भनौँ अब मानिसको एउटा तह हो। तर मानिस वा प्राणी भनेको केवल शरीर मात्रै होइन, त्यसमा चाहिँ शरीरभन्दा बढी अदृश्य भागहरू छन्। अब एउटा अर्को भाग हो वेदना स्कन्ध। वेदना भनेको अनुभव हो। अनि यो वेदनालाई, अनुभवलाई भगवान बुद्धले वेदना स्कन्ध भनी व्याख्यान गर्नुभएको छ। किन भन्दाखेरि वेदना एउटा मात्रै होइन, धेरै किसिमको वेदनाहरू छन्। जस्तै सुख वेदना, दुःख वेदना, असुख अदुःख वेदना इत्यादि 108 प्रकारको वेदनाहरू छन्। त्यो सबै वेदनाहरू समावेश गरेर हाम्रो अथवा चाहिँ प्राणीको यो दोस्रो भाग हो वेदना स्कन्ध। अनि अर्को भाग हो संज्ञा स्कन्ध। संज्ञा भनेको आँखा, कान, नाक इत्यादि इन्द्रियबाट आउने ज्ञान हो। अङ्ग्रेजीमा यसलाई चाहिँ पर्सेप्सन भन्ने चलन छ। भगवान बुद्धले कुनै ठाउँमा यस्तो पनि भन्नुभएको छ कि पहिला संज्ञा आउँछ अनि पछि ज्ञान आउँछ भनेर। अब कुनै ठाउँमा चाहिँ संज्ञालाई नै ज्ञानको रूपमा व्याख्यान गर्नुभएको छ। अब जे होस्, यो संज्ञा पनि धेरै प्रकारको संज्ञा भएको हुनाले सबै संज्ञालाई चाहिँ एक ठाउँमा राखेर संज्ञा स्कन्ध समूह भनेर बताउनु भएको छ। अनि अर्को स्कन्ध हो संस्कार स्कन्ध। चौथो स्कन्ध संस्कार स्कन्ध। संस्कार भनेको यहाँ चाहिँ विशेष गरी पहिला बुझ्नुको लागि सजिलो तरिका हो, शरीर र मनको गतिविधिहरू सबै संस्कार हो। तर चाहिँ संस्कार भन्ने शब्द ठुलो एकदम व्यापक भएको हुनाले यसलाई चाहिँ यसरी पनि बुझ्नु पर्दछ कि उत्पन्न भएर विनाश हुने स्वभावको सबै थोक संस्कार हो। अर्को शब्दले भनौँ भनेदेखि कारण हुँदाखेरि हुने, कारण नहुँदाखेरि नहुने।
अङ्ग्रेजीमा यसलाई चाहिँ कन्डिसन थिङ्स भन्ने पनि चलन छ। यो सबै संस्कार हो। अब सजिलोको लागि यहाँ चाहिँ गतिविधि भनेर बुझे पनि हुन्छ, शरीर र मनको गतिविधि पहिलाको तह। यो चाहिँ चौथो समूह भयो। अनि पाँचौँ समूह हो विज्ञान स्कन्ध। विज्ञान भनेको मन नै भने पनि हुन्छ। यो विज्ञान विभिन्न इन्द्रियहरूबाट नै इन्द्रियबाट चाहिँ सञ्चालित हुन्छ। जस्तै कि आँखाले हेरेर आउने विज्ञानलाई चाहिँ आँखाको विज्ञान भन्ने चलन छ, चक्षु विज्ञान। अनि कानबाट सुनेर आउने विज्ञान वा मनलाई चाहिँ श्रोतको विज्ञान भन्ने चलन छ। त्यस्तै अब नाकबाट, मुखबाट, शरीरबाट, मनबाट, मन चाहिँ अब मुख्य नै भयो होइन। यो सबै चाहिँ समेटेर भगवान बुद्धले चाहिँ विज्ञान स्कन्द भन्नुभएको छ। अनि विपස්සना भावना गर्नु भनेको नै यिनीहरूकै ज्ञान पाउनुको लागि हो। अनि यिनीहरूलाई चाहिँ भेद गरेर परिच्छेद गरेर यस्तो यस्तो प्रकारको रूप हो, यस्तो यस्तो प्रकारको वेदना हो, यस्तो प्रकारको संज्ञा हो, यस्तो प्रकारको संस्कार हो, यस्तो प्रकारको विज्ञान हो भनेर त्यसको चाहिँ स्वभाव सबैलाई बुझ्नु चाहिँ पर्दछ। अनि अलिक गहिरोसम्म बुझ्नु चाहिँ बुझ्नको लागि अब विशुद्धि मग्गमा चाहिँ व्याख्यान गरिराखेको छ। त्यस्तै अब अरू किताबहरूमा पनि छ। यसले चाहिँ अब यो पाँचवटा ग्रुपलाई पनि एउटा चाहिँ सानो तत्त्व लिने, विशेष गरी भनौँ कि यो रूपखण्ड शरीर अथवा चाहिँ रङको एउटा चाहिँ सानो टुक्रा लिने, जति सानो गर्न सक्छ त्यति सानो अणु परमाणु। अनि त्यसलाई पनि एउटा चाहिँ परमाणुकोलाई पनि त्यसमा पनि 8वटा तत्त्व मिलेको हुन्छ भनेर चाहिँ व्याख्यान गरिराखेको छ। अनि त्यो 8वटा तत्त्वको समूहलाई चाहिँ कलाप भनिन्छ। कलाप भनेको गुणहरूको समूह हो। अनि यो कलापमा 8वटा तत्त्व के त, त्यो सानो टुक्रामा, सानो टुक्राको रङमा भन्दाखेरि पृथ्वी धातु, आपो धातु अर्थात् जल धातु, अग्नि धातु, वायु धातु, यो 4वटा महाभूत समावेश भएको हुन्छ। साथै त्यसमा चाहिँ वर्ण, गन्ध, रस, ओजा। ओजा भनेको शक्ति हो, तागतिलो पदार्थ हो। त्यो 8वटा चिज चाहिँ त्यसमा चाहिँ समाहित भएको हुन्छ। अनि त्यसकारण अब सैद्धान्तिकको रूपले भए तापनि यो कलापलाई बुझ्ने, पञ्चस्कन्धलाई बुझ्ने एउटा पहिलाको तहको ज्ञानलाई चाहिँ समसन ज्ञानलाई महानिर्देशमा चाहिँ ज्ञात परिज्ञा भनिराखेको छ। ज्ञात भनेको हाम्रो भाषामा ज्ञात हो, जानेको। अनि परिज्ञा भनेको परिज्ञान भनेर संस्कृतको शब्द लिएको छ होइन। परिज्ञान त्यो भनेको के त भन्दाखेरि राम्रोसँग जानेको, राम्रोसँग बुझेको। अब ज्ञात परिज्ञा भन्दाखेरि यो पञ्चस्कन्धलाई चाहिँ राम्रोसँग बुझेको, कलापलाई चाहिँ राम्रोसँग सैद्धान्तिक रूपले चाहिँ बुझेको हुँदाखेरि यो समसन ज्ञान अर्थात् चाहिँ बोध ज्ञानको चाहिँ पहिलो तह हो। अनि दोस्रो तहको ज्ञान त्यसैले चाहिँ अब चिन्तन मनन गर्ने, सोच्ने, जाँच्ने, परीक्षण गर्ने, ध्यान गर्ने गर्दा गर्दै त्यो पञ्चस्कन्धलाई चाहिँ त्यो परिवर्तन भएको चाहिँ देख्ने। अब हामीले चाहिँ त्यसै एकै ढेका हेर्दाखेरि परिवर्तन भएको देख्नुलाई गाह्रो हुन्छ। त्यसैले त्यो विभाजित गर्ने तरिका सिकाउनु भएको हो। अब विभाजित गरेर मनले त्यो चाहिँ अब चिन्तन मनन गरेर सोचन गरेर त्यो जाँच्ने, परीक्षण गर्ने गर्दा गर्दै त्यसमा चाहिँ परिवर्तन भएको देख्दछ।
अनि परिवर्तन भएकोलाई नै यहाँ चाहिँ अनित्य भनेको छ, स्थिर नभएको, समाप्त हुने। अनि अनित्यको बोध हुन्छ, अनि दुःखको बोध हुन्छ, अनात्माको बोध हुन्छ चिन्तन मननबाट। त्यो आफै त्यो चाहिँ बोध हुँदाखेरि यो चाहिँ समसन ज्ञानको दोस्रो तह हो। यसलाई चाहिँ ज्ञात परिज्ञा तीरन परिज्ञा भन्ने चलन छ पालीमा। तीरन परिज्ञा, तीरन भनेको समीक्षा गरेको, जाँचेको, चिन्तन मनन गरेको हो। अनि यो चाहिँ अब बाहिरबाट मात्रै उ गरेर बुझेको होइन कि आफैले चिन्तन मनन गरेर त्यहाँ चाहिँ अनुभव रूपमा त्यो परिवर्तन भएको अनित्य दुःख अनात्मालाई चाहिँ देखेको हुन्छ। अनि तेस्रो तहको ज्ञानमा चाहिँ समसन ज्ञानको तेस्रो तह ज्ञानलाई चाहिँ पाहन परिज्ञा भन्ने चलन छ। पाहन भनेको अङ्ग्रेजीमा भइदिएको एबन्डनमेन्ट अर्थात् चाहिँ त्याग गर्ने हो। अनि परिज्ञा भनेको परिज्ञान अर्थात् चाहिँ राम्रोसँग बुझ्नु हो। अनि यहाँ चाहिँ के बुझ्नु त भन्दाखेरि जुन चाहिँ पहिला चाहिँ नित्य भनेर ठानेको, जुन चाहिँ नित्य आत्मा छ भनेर ठानेको आफै अनुभव भएर त्यो चाहिँ अनित्य देखा सकेपछि नित्य भन्ने आइडिया, विचार अथवा चाहिँ सोच, संज्ञालाई चाहिँ त्याग गर्ने हुन्छ अटोमेटिकली। अनि त्यस्तै सुख भनी ग्रहण गरिराखेको त्यहाँ चाहिँ दुःख देखेपछि यो चाहिँ सुख होइन रहेछ भनेर चाहिँ त्याग गर्ने हुन्छ। अनि आत्मा भनी ग्रहण गरिराखेकोलाई चाहिँ अब त्यो चाहिँ अनियन्त्रित रूपमा सञ्चालित भइराखेको देखेर यो चाहिँ आत्मा होइन, आफ्नो वशमा छैन भनेर चाहिँ आफैले चाहिँ त्यो जुन चाहिँ पहिला चाहिँ त्यो सुख आत्मा भनिराखेको त्यो आइडिया, त्यो विचार, त्यो ज्ञानलाई चाहिँ त्यागेको हुन्छ। त्यसैले यसलाई चाहिँ पाहन परिज्ञा भनेको हो। अब समसन ज्ञानको यसरी पञ्चस्कन्धलाई चाहिँ भाग भाग गरी बुझ्ने अनि कलापसम्मलाई पनि बुझ्ने, यो तीन तहमा बुझिसकेपछि त्यसको लगत्तै पछि आउने अनि उत्पत्ति विनाशलाई हेर्ने ज्ञान त्यो हो कि अब उदय बयानुपस्सना ज्ञान, त्यसको चाहिँ अभ्यास गर्नुपर्दछ भनी राखेको छ। अब के को उदय बयानुपस्सना त भन्दाखेरि पञ्चस्कन्धको अर्थात् नाम रूपको, नाम भनेको यहाँ चाहिँ मनलाई भनेको हो, रूप भनेको भौतिक पदार्थ अर्थात् चाहिँ शरीर नै हो। यो नाम रूपको चाहिँ उत्पत्ति हुने, विनाश हुने, त्यसलाई चाहिँ देख्ने ज्ञानलाई चाहिँ उदय बयानुपस्सना ज्ञान भनिन्छ। अनि यसको अभ्यास गर्नु यो समसन ज्ञानको लगत्तै पछि आउँछ भनेर चाहिँ भनिराखेको छ। अनि त्यस कारण मैले यो समसन ज्ञानको अलिकति भए तापनि यहाँ चाहिँ परिचय दिएको। अब पहिला मैले चाहिँ पतिसंविद्या मग्गको उदय बयानुपस्सना ज्ञान निर्देशको अनुवाद गरेको अब यहाँ चाहिँ अब व्याख्यान गर्न प्रवेश गर्छु। उदय भनेको अब यहाँ चाहिँ दुईटा शब्द याद गर्नु होला। उदय भनेको हाम्रो भाषामा पनि उदय नै हो, उत्पत्ति, सूर्य उदय भयो भन्ने चलन छ नि, त्यस्तै अब शरीर मन सबै त्यो उदय हुने त्यो पनि अब उत्पत्ति नै हो। अनि वय पालीमा भयो, व्यय पनि भनिन्छ, समासमा मात्रै व्यय हुन्छ न त व्यय हुन्छ। व्यय भनेको हाम्रो भाषामा संस्कृति भाषा भनौँ, हाम्रो भाषामा पनि व्यय वो आदि राखेर यो राखेर यो व्यय खर्च भएको, बिग्रेको, नाश भएको, विनाश भएकोलाई चाहिँ व्यय भन्ने चलन छ। अनि यहाँ चाहिँ त्यसैलाई चाहिँ उत्पत्ति विनाश भनेको हो। उदयलाई चाहिँ उत्पत्ति भयो अनि व्ययलाई चाहिँ विनाश भयो। अनि ज्ञान भनेको त्यसको चाहिँ ज्ञान हो। अनि निर्देश भनेको व्याख्यान हो, प्रस्ताव हो, धेरै अर्थ छ। अनि यसैलाई
विशुद्धि मग्गमा चाहिँ उदय वय ज्ञान कथा भनेर कथाको रूपमा बताइएको छ। अब नाम रूपको उत्पत्ति र विनाशलाई हेर्ने, अब अनित्यलाई हेर्ने, अब विनाश भनेको पनि अनित्य नै हो। अनित्यको हेराइको विरोधी हुन्छ। त्यो विरोधी भनेको नै नित्य संज्ञा हो। अघि भर्खर भनेको जस्तो कुनै चिज हामीसँग चाहिँ नित्य ध्रुव सत्य के भनेर समाति राखेको हुन्छ, त्यो नै अनित्यको विरोधी भयो नि। अनि त्यसलाई चाहिँ अब ज्ञानले अघि भनेको जस्तो ज्ञानले देखेर त्यसलाई चाहिँ त्याग गरिसकेपछि अनि विशुद्ध ज्ञान योगी त्यो ध्यान गर्ने व्यक्ति अनि समसन ज्ञानलाई चाहिँ पार गएर त्यसको लगतै पछि आउने वर्तमान धर्महरूको परिवर्तनलाई हेर्नमा प्रज्ञा नै उत्पत्ति विनाशलाई हेर्नमा ज्ञान हो भनिराखेको छ। अब त्यो के भनेको त अब वर्तमान यहाँ चाहिँ अब वर्तमान धर्म, वर्तमान भनेको अहिले नै भयो होइन। अनि वर्तमान धर्महरू भनेको अहिले भएको पदार्थहरू पञ्चस्कन्धहरू नै हो। यहाँ चाहिँ रूप छोटोमा भन्दाखेरि रूप वेदना संज्ञा संस्कार विज्ञान यिनीहरू नै वर्तमान धर्म हो हामीसँग भएको। अनि यसको परिवर्तनलाई हेर्नमा चाहिँ प्रज्ञा नै अब उत्पत्ति विनाशलाई हेर्नमा ज्ञान। अब परिवर्तनलाई भनेको अब परिवर्तनलाई हेर्नु पनि अब परिवर्तन भएको उत्पत्ति भएर विनाश हुने त हो नि। अनि त्यस कारण अब त्यो उत्पत्ति विनाशलाई हेर्नमा ज्ञान हो भनेर चाहिँ बताइराखेको छ। यस प्रकार उत्पत्ति विनाशको हेराइलाई पाली भाषामा चाहिँ अनुपस्सना भनिन्छ। अनुपस्सना भनेको हेर्ने हो, तर चाहिँ हाम्रो मासुको आँखाले हेर्नेलाई मात्रै भनेको होइन, मनको आँखाले हेर्ने, ज्ञानले हेर्ने, प्रज्ञाले हेर्नेलाई चाहिँ अब अनुपस्सना भनिएको हो। अनि अनुपस्सना भनेको त्यस कारण ज्ञान हो, ज्ञान हो, हेराइ हो। अब त्यसो अनुपस्सना प्राप्तिको लागि योग गर्नु पर्दछ। अनुपस्सना प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि योग गर्नु पर्दछ। योग भनेको यहाँ शारीरिक योग मात्रै होइन, मानसिक योग, विपस्सना कर्मस्थान गर्ने, विपस्सना भावना गर्ने, अब यसलाई नै योग भनिएको हो। अब योग गर्दै पहिला संक्षिप्तमा योग गर्नु पर्दछ, अनि त्यसपछि मात्रै विस्तृत रूपमा योग गर्ने भनिराखेको छ। अब वर्तमान धर्महरूको परिवर्तनलाई हेर्नमा प्रज्ञा नै उत्पत्ति विनाशलाई हेर्नमा ज्ञान हो। अब यो हो कि भनेर चाहिँ क्वेसन गरेको छ। अब यो क्वेसन गरेको मतलब त्यसको चाहिँ हो भनेर व्याख्यान गर्नको लागि यो क्वेसन उठाएको हो। अब व्याख्यान यसरी आउँछ, वर्तमान रूप नै त्यो उत्पन्न रूप हो। यो शरीर, अहिले भएको शरीर वर्तमान रूप हो, अहिले भइराखेको शरीर अब अरू पनि त्यो वर्तमान रूप हो। अनि त्यसको उत्पत्ति लक्षण, जन्म लक्षण, उत्पत्ति लक्षण उदय हो। उत्पत्ति लक्षण नै उदय हो। अनि परिवर्तन लक्षण, त्यसको परिवर्तन लक्षण व्यय हो। अनि अनुपस्सना भनेको ज्ञान हो, भर्खर भनेको जस्तो। यहाँ चाहिँ अब परिवर्तन लक्षणलाई व्यय हो भनिराखेको छ। और यो शब्द अलिकति म चाहिँ प्रकाश गर्न चाहन्छु। हाम्रो भाषामा परिवर्तन भन्दाखेरि कुनै मानिस
अब पहिला पहिला नराम्रो वस्त्र लाउने, झुत्रोमा बस्ने, यसले चाहिँ राम्रोसँग लाएर राम्रो बस्यो भने यसले त तिमी परिवर्तन भयो नि भन्ने चाहिँ चलन छ, त्यो विकास भयो भन्नु खोजेको हो। अनि कुनै मानिस त्यो पहिलाभन्दा चाहिँ खस्केको दरिद्र भएको वा चाहिँ बिग्रेको त्यो पनि परिवर्तन भन्ने चलन छ। तर पाली भाषामा यहाँ चाहिँ परिवर्तन भन्दाखेरि परिवर्तन हुँदै खराब हुँदै गयो, झन्झन खराब हुने, त्यो राम्रो हुने होइन, खराब नभएर विनाश नै हुनेलाई नै परिवर्तन भनिन्छ। त्यसकारण यहाँ परिवर्तन भन्दाखेरि अब व्ययलाई नै सम्झिनु होला। अनि अब रूपस्कन्ध, वर्तमान यो रूपस्कन्ध जस्तै अब वेदना स्कन्ध, वर्तमानमा उत्पन्न भएको वेदना, वर्तमानमा उत्पन्न भएको संज्ञा, संस्कार, विज्ञान हो, यी सबै वर्तमान अहिले भएको त्यो चाहिँ हो। अनि त्यसलाई हेर्नु नै अनुपस्ना हो, विपस्ना गर्न थाल्नु हो। अब त्यस्तै चक्षु अथवा चाहिँ वर्तमान जीवन भव, यो चाहिँ अब वर्तमान जीवन नै भयो, भव नै भयो। अब यसलाई हेर्नु अनुपस्ना ज्ञान हो। अनि यो हेर्न कोसिस गर्नु नै विपस्ना भावना गर्नु हो। विपस्ना भावना एउटा त हामी चाहिँ अब ध्यान मुद्रामा बसेर आँखा चिम्लेर त्यो चाहिँ जोड तोडले त्यो ज्ञान चक्षुले हेर्ने त्यो भयो। अर्को अब हामी हिँडिरहँदाखेरि पनि, कुरा गरिरहँदाखेरि पनि त्यो मन चाहिँ यो पञ्चस्कन्धलाई चाहिँ हेर्ने, परिवर्तन भएकोलाई चाहिँ हेर्नेतिर चाहिँ लाग्यो भनेदेखि त्यो पनि भावना गरिरहेको नै काउन्ट हुन्छ। अनि नाम रूपको उत्पत्ति लक्षण, नाम रूप भनेको, नाम भनेको मन भयो, रूप भनेको शरीर भयो। अब विपस्ना भावनाको व्याख्यान गर्दाखेरि धेरै प्राविधिक शब्दहरू छन् अनि गम्भीर पनि छ। त्यसैले अब धेरैले चाहिँ विपस्ना चाहिँ तथ्यको विपस्ना त्यो चाहिँ बताउनु चाहँदैन होला, बताए पनि सुन्नेलाई चाहिँ अब गाह्रो नै हुन्छ। तर नसुनेको भन्दा अब सुनेको एकचोटि मात्रै सुने तापनि पुण्य संस्कार हुन्छ, अलिकति भए तापनि ज्ञान हुन्छ। त्यो चाहिँ त्यस कारण प्रयास गर्नु चाहिँ पर्छ। यदि चाहिँ हामीले चाहिँ अब मानव चोलामा पनि विपस्नालाई चाहिँ बुझ्ने, अभ्यास गर्ने, विकास गर्ने कोसिस गरेनौँ भनेदेखि हामीले कहिले गर्ने होइन। अनि त्यस कारण यो चाहिँ बुझ्ने कोसिस गर्नुपर्दछ। अब नाम रूपको उत्पत्ति लक्षण, जन्म, उत्पाद, अभिनव आकारलाई उदय भनी देख्दछ। यो चाहिँ उत्पत्ति लक्षण, जन्म, उत्पाद, अभिनव आकारलाई उदय भनी देख्दछ। उदय भनेको उत्पन्न नै हो। अनि नाम रूपको परिवर्तन लक्षण, क्षय, भङ्ग लाई विनाश भनेर देख्दछ अथवा चाहिँ व्यय भनी देख्दछ। नाम रूपको अब शरीर र मनको, मन र शरीरको उत्पत्ति भन्दा पहिले उत्पन्न नभएको राशि छैन छ। मन र शरीरको उत्पन्न हुनुभन्दा पहिला उत्पन्न नभएको राशि वा सञ्चय भनेको छैन। अनि यो नाम रूप उत्पन्न हुँदा पनि राशि, राशि भनेको रास नै हो, रास अथवा चाहिँ सञ्चयको रूपमा आउँदैनन्। आउँदाखेरि एकै ढेका कतै सञ्चय भइराखेको अब चाहिँ झट्ट आउने त्यसरी होइन, त्यसरी आउने भनेको चाहिँ छैन। अनि नाम रूपको निरोध हुँदा पनि दिशा विदिशामा जाँदैन, अर्थात् चाहिँ नाम रूप मन शरीर समाप्त हुँदा पनि कतै जाँदैन, त्यो समाप्त नै हो, कतै जाँदैन। अब कोही कोहीले सोध्छन् नि होइन, हाम्रो चाहिँ यहाँ चाहिँ मरेपछि कतै गएर बसेको अथवा चाहिँ कतै के भएको त्यो चाहिँ सोध्छ, तर त्यहाँ त्यो कल्पना मात्रै हो, त्यसरी जान्दैनन्। अनि निरोध हुँदा पनि कतै एक स्थानमा
राशिको रूपमा रहँदैन, सञ्चयको रूपमा अथवा चाहिँ निधानको रूपमा, निधान भनेको त्यो जमिनमा गाडेर राखेको धनलाई चाहिँ निधि, त्यो निधान गरिराखेको भनिन्छ नि। त्यसरी चाहिँ कतै त्यो चाहिँ जम्मा गरिराखेको, स्टोर गरिराखेको रूपमा चाहिँ रहँदैन। त्यस्तो रहने ठाउँ पनि छैन, अवस्थान छैन। अब जसरी अब बिना बजाउँदा उत्पन्न शब्द अर्थात् चाहिँ आवाज, बिना बजाउँदा उत्पन्न ध्वनि, आवाज, शब्द जे भनोस्, उत्पन्न पूर्व सञ्चय भएको हुन्छ, हुँदैन, होइन? त्यस कारण न उत्पन्न पूर्व सञ्चय भएको हुन्छ, न उत्पन्न हुँदा त्यो सञ्चय भएर आउँछ, न निरोध हुँदा निरोध भएर जाँदा कतै त्यो चाहिँ रहन्छ, न निरोध हुँदा कतै सञ्चित भएर रहन्छ, त्यो चाहिँ रहँदैन, रहन्छ र। अनि उदाहरण दिएको छ जसरी वीणा, वीणा, उपवीणा र मानिसको उचित प्रयासबाट उत्पन्न शब्दहरू, आवाजहरू। यहाँ चाहिँ वीणा भएको वीणा नै, वीणा भनेको वीणा नै भयो, उपवीणा भनेको वीणाको घाँटी रह्यो, त्यो चाहिँ उ गर्ने ठाउँ छ नि, त्यो वीणाको घाँटी। अनि मानिसको उचित प्रयास, अनि त्यहाँबाट चाहिँ अब नभएको शब्द, आवाज वा ध्वनि जे भन्नुहोस् त्यो उत्पन्न हुन्छ, भएको नाश हुन्छ। कति बेर रहन्छ त्यो? आउने बित्तिकै जान्छ नि, होइन? अब नभएको उत्पन्न हुन्छ, केले उत्पन्न भएको? त्यो बिना, उपबिना र मानिसको उचित प्रयासबाट उत्पन्न भएको, उत्पन्न हुने बित्तिकै गयो। अब त्यसरी नै, अब यो चाहिँ अब यहाँले बुझ्नुपर्छ, त्यसरी नै सबै रूप अरूप धर्महरू, यहाँ चाहिँ रूप भनेको अब शरीर नै भयो, होइन? बाहिरको चिज पनि हो, जे पनि रूप भयो। अनि अरूप भनेको अब वेदना, विज्ञान इत्यादि, ध्यान, ज्ञान सबै, अब त्यो चाहिँ अरूप भयो। अब त्यो बिनाको त्यो आवाजहरू उत्पन्न भएर त्यो विनाश भएको जस्तै सबै प्रकारको रूप अरूप धर्महरू नभएर उत्पन्न हुन्छ, भएर विनाश हुन्छन्, नभएर उत्पन्न हुन्छन्, भएर विनाश भएर गायब हुन्छन्। यसरी संक्षिप्तले उत्पत्ति विनाशको विचार गरी मनन गरी सकेपछि चाहिँ पुनः त्यसैको चाहिँ विस्तृत रूपमा उत्पत्ति विनाशको ज्ञानको चाहिँ विस्तृत रूपमा अभ्यास गर्नुपर्दछ भनेर भनिएको छ। तर यहाँ विशुद्धि मग्गमा एउटा शब्द दिएको छ, यो उत्पत्ति विनाश ज्ञानको विभङ्गमा भनिएको छ भनेर भनिएको छ। अब विभङ्गमा भनेको अभिधर्मको दोस्रो किताब हो। अनि त्यो हिसाबले धेरै मानिसलाई चाहिँ यहाँ चाहिँ अब त्यो गलत बुझेको हुन्छ। अब विभङ्गमा भनिएको छ भन्छ, अब उहाँहरूले सोचेको होलान् त्यो विभङ्ग भनेको किताबमा भनिराखेको भनेर, तर त्यो अर्थमा होइन यहाँ भनिराखेको। यहाँ के अर्थमा त भन्दाखेरि विभङ्ग भनेको विभाजन गर्ने हो, विश्लेषण गर्ने हो, व्याख्यान गर्ने हो। अब त्यो विभाजनमा यो नाम रूप इत्यादिको चाहिँ विभाजनमा व्याख्यानमा यसरी भनिराखेको छ भनेर चाहिँ भनिएको हो। अनि यो चाहिँ भदन्त बुद्ध घोषाचार्यले यो उदाहरण, यो व्याख्यान यसरी आएको छ भनेर उहाँले चाहिँ प्रतिसंविद्या मग्ग पालीको उद्धृत गरेर दिएको छ। त्यो चाहिँ पहिला मैले अनुवाद गरेको नै हो। अब यहाँ चाहिँ अब केही चाहिँ व्याख्यान गरौँ, अब बिस्तारै भन्नु पर्ला। हुन त अब विभङ्गमा होइन, प्रतिसंविद्या मग्गमा यो पञ्चस्कन्धको चाहिँ धेरैवटा चाहिँ प्रश्नहरू सोधिराखेका छन्। मैले यहाँ अलिक छोट्याउँ भनेर त्यो क्वेसन नगरेको। अब भए तापनि मोटामोटीमा यहाँले यो पनि विचार गर्नु कि यो पञ्चस्कन्ध एउटा ग्रुप, रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध,
यो किन उत्पन्न भयो त, के को आधारमा उत्पन्न भयो त भनेर यहाँ चाहिँ 5वटा, एउटा स्कन्द उत्पन्न हुनको लागि 5वटा आधार दिएको छ। अनि अब त्यसकारण उत्पन्न हुनुको लागि त्यो आधार लाई चाहिँ पच्चय भनिएको छ। पच्चय भनेको संस्कृतिमा प्रत्यय, हामीले पनि प्रत्यय नै भनौँ। त्यो के हो त भन्दाखेरि आधार हो, सहयोग हो। अब रूपस्कन्द उत्पन्न हुनुको लागि 5वटा सहयोग चाहिन्छ अथवा चाहिँ आधार चाहिन्छ। अनि रूपस्कन्द विनाश हुनुको लागि पनि 5वटा सहयोग चाहिन्छ, आधार चाहिन्छ। भन्नाले एउटा रूप उत्पन्न भएर विनाश हुँदाखेरि त्यहाँ चाहिँ 10वटा आधारहरू आवश्यक भएको हुन्छ, धेरै प्राविधिक। अनि त्यस्तै अब वेदना स्कन्धको लागि पनि उत्पन्न हुनको लागि 5वटा आधार चाहिन्छ, विनाश हुनको लागि त्यो आधार नै विनाश भएको हुन्छ 5वटा। अब त्यस्तै संज्ञा स्कन्धको लागि पनि उत्पन्न हुनुको लागि 5वटा, विनाश हुनुको लागि 5वटा। अनि संस्कार स्कन्धको पनि अब उत्पन्न हुनको लागि 5वटा, विनाश हुनको लागि 5वटा, 10वटा त्यो आधार चाहियो। अनि विज्ञान स्कन्ध पनि उत्पन्न हुनको लागि 5वटा, विनाश हुनको लागि 5वटा गरेर 10वटा। अब 10-10वटा भन्नाले यो पञ्चस्कन्धको उत्पत्ति र विनाश राम्रोसँग बुझ्नुलाई यो 50वटा आधारलाई बुझ्नु पर्दछ। अनि यो 50वटा आधार भनेको नै हामीले चाहिँ त्यो क ख इत्यादि पढ्दाखेरि त्यो पढ्नुभन्दा अगाडि प्री प्राइमरी स्कुल के भन्ने छ नि, बच्चाहरूलाई चाहिँ धर्सो तान्ने सिकाउँछ होइन। पहिला अक्षर लेख्नुभन्दा पहिला धर्सो तान्ने, अनि चाहिँ गोलो बनाउने, अनि सिकाउँदै अनि अक्षर लेख्ने सिकाउँछ। अनि यो आधार बुझ्नु भनेको नै विपसनाको धर्सो तान्ने हो, गोलो बनाउने हो। अनि पछि चाहिँ अब विपसनाको अक्षर लेख्ने चाहिँ आउँछ। अनि त्यसकारण अब यो पञ्चस्कन्धलाई चाहिँ छुट्टाछुट्टै बुझ्नको लागि हामीले चाहिँ यो आधारहरू बुझ्नु चाहिँ आवश्यक छ, अभ्यास गर्नु आवश्यक छ। अनि भगवान् बुद्धले भन्नुभएको यहाँ चाहिँ उद्धृत गरिराखिएको छ। अब एउटाको म अलिकति व्याख्यान गर्छु, अब यहाँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला। अविद्याको उत्पत्तिले रूप उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा रूपस्कन्धको उदयलाई देख्दछ। अब यो शरीर उत्पन्न हुनको लागि केले उत्पन्न भयो? अविद्याको उत्पत्तिले रूपस्कन्ध, शरीर भनौँ न सहिलोको लागि। अब शरीर उत्पन्न हुन्छ। अनि प्रत्यय उत्पत्तिको अर्थमा रूपस्कन्धको उदयलाई देख्दछ। अब प्रत्यय आधार सहयोग चाहिँ त्यो उत्पन्न भएको अर्थमा, अनि रूपस्कन्धको उदयलाई देख्दछ। यो चाहिँ एउटा आधार भयो। अर्को तृष्णाको उत्पत्तिले रूप उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा रूपस्कन्धको उदयलाई देख्दछ। यो दुईटा भयो। 3वटा कर्म, पहिला चाहिँ अविद्या अनि तृष्णा होइन गयो, अनि चाहिँ अब कर्मको उत्पत्तिले रूप उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा रूपस्कन्धको उदयलाई देख्दछ। अनि चौथो आहाराको उत्पत्तिले रूप उत्पन्न हुन्छ। खाना खाँदाखेरि शरीर बढेर आउँछ नि होइन। अनि प्रत्यय उत्पत्तिको अर्थमा रूपस्कन्धको उदयलाई देख्दछ। अनि 5औं अङ्ग उदय अर्थात् चाहिँ उत्पत्ति लक्षणलाई हेर्दै पनि रूपस्कन्धको उदयलाई देख्दछ।
उत्पत्ति लक्षण यो सुधा चाहिँ 5 वटा भयो। अनि यो हुँदाखेरि अब शरीर उत्पन्न भयो भन्नु पर्यो। अनि यसमध्ये अविद्या, तृष्णा, कर्म यो 3 वटा पूर्व जन्मको कारण बनेको हो। अनि अर्को त्यो आहारा चाहिँ वर्तमान समयमा यो शरीरलाई चाहिँ यापन गर्नको लागि, नियन्त्रणता दिनको लागि हो, वर्तमान कारण भयो। अनि उत्पत्ति लक्षण पनि वर्तमान, त्यो चाहिँ क्षणिक हो, त्यो चाहिँ वर्तमान नै हो। अनि अब उत्पन्न हुँदाखेरि अब यो 5 वटा भएपछि रूप स्कन्ध उत्पन्न हुन्छ। अनि अब रूप स्कन्ध को चाहिँ अब व्यय भनौँ न, अब निरोधलाई पनि अब यही कारणहरू लोप हुँदाखेरि यो रूप स्कन्ध लोप हुन्छ भन्नु पर्यो। यहाँ चाहिँ व्याख्यान गरिराखेको छ, अविद्याको निरोधले, निरोध भनेको समाप्त हो। अविद्या भनेको ज्ञान नभएको, पूर्वजनको कुरा थाहा छैन, होइन, चतुरार्य सत्यको ज्ञान थाहा छैन इत्यादि प्रकारको छ। अनि अविद्याको निरोधले रूप निरोध हुन्छ। अनि प्रत्यय निरोध भएको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। हो प्रत्यय भनेको यहाँ चाहिँ सहयोग आधार हो। अब आधार नै निरोध भइसकेपछि रूप मात्रै रहन्छ त। अनि प्रत्यय निरोध भएको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। अब त्यस्तै तृष्णाको निरोधले रूप निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। कर्मको निरोधले रूप निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। अनि आराको निरोधले रूप निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। परिवर्तन लक्षणलाई हेर्दै पनि रूप स्कन्धको व्ययलाई देख्दछ। अब रूप स्कन्धको व्ययलाई हेर्दै यी 5 लक्षणहरू देख्दछन्। त्यही अविद्या, तृष्णा, कर्म, आहारा अनि परिवर्तन लक्षण। अब त्यस्तै अब अरू स्कन्धको यो यति बुझेपछि अरू स्कन्धको बुझ्नु चाहिँ सजिलो होला। अब आउँछ कि वेदना स्कन्ध, त्यहाँ चाहिँ कन्डिसन सर्टहरू केही फरक भएर जान्छ। अब विज्ञान वेदना स्कन्ध अविद्याको उत्पत्तिले वेदना उत्पन्न हुन्छ। अब प्रत्यय उत्पत्तिको अर्थमा वेदना स्कन्धको उदयलाई देख्दछ। हो त्यस्तै तृष्णाको उत्पत्तिले वेदना उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा वेदना स्कन्धको उदयलाई देख्दछ। कर्मको उत्पत्तिले वेदना उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा वेदना स्कन्धको उदयलाई देख्दछ। अब यहाँ फरक हुने के छ, पहिला रूप खण्डलाई चाहिँ आहारा चाहिन्छ भनिएको छ। यहाँ चाहिँ यो हामीले खाने साधारण आहारा त्यो चाहिँ होइन। यहाँ चाहिँ अर्कै शब्द आउँछ, स्पर्श। स्पर्शको उत्पत्तिले वेदना उत्पन्न हुन्छ। अब छुने बित्तिकै थाहा हुन्छ नि, होइन?
अब स्पर्शको उत्पत्तिले वेदना उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा वेदना स्कन्धको उदयलाई देख्दछ। उत्पत्ति लक्षणलाई हेर्दै पनि वेदना स्कन्धको उदयलाई देख्दछ। यही 5वटा वेदनालाई चाहिँ उत्पन्न गर्ने कन्डिसनहरू भयो, सर्ट भयो। अनि निरोध हुँदाखेरि पनि अब यो नहुँदाखेरि वेदना पनि हुँदैन। अब अविद्या को निरोधले वेदना निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा वेदना स्कन्धको व्ययलाई देख्दछ। त्यस्तै अब तृष्णा कर्मको निरोधले वेदना निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा वेदना स्कन्धको व्ययलाई देख्दछ। परिवर्तन लक्षणलाई हेर्दै पनि वेदना स्कन्धको व्ययलाई देख्दछ। अब यो निरोध अथवा व्ययको लागि पनि यो 5वटा कन्डिसन चाहिन्छ। अब यहाँ एउटा फरक भएको के भयो, रूपमा चाहिँ आहारा चाहिन्छ भन्यो होइन, यहाँ चाहिँ आहारा होइन स्पर्श चाहिन्छ भन्यो। अब त्यस्तै अब संज्ञा स्कन्ध र संस्कार स्कन्धलाई पनि यो वेदनालाई जस्तै त्यही कन्डिसन हो। उत्पन्न हुने कन्डिसन पनि त्यही हो, अनि व्यय हुने कन्डिसन पनि त्यही हो। त्यसकारण अब त्यो चाहिँ यहाँहरूले नै बुझ्नु होला। अब फरक अर्थ भएको विज्ञान स्कन्धको अलिकति व्याख्यान गर्छु। अविद्याको उत्पत्तिले विज्ञान उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा विज्ञान स्कन्धको उदयलाई देख्दछ। तृष्णाको उत्पत्तिले विज्ञान उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा विज्ञान स्कन्धको उदयलाई देख्दछ। कर्मको उत्पत्तिले विज्ञान उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा विज्ञान स्कन्धको उदयलाई देख्दछ। अब यो 3वटा कन्डिसन पहिलाको जस्तै भयो। यहाँ चाहिँ फरक के आउँछ त भन्दाखेरि नाम रूप नाम रूपको उत्पत्तिले विज्ञान उत्पन्न हुन्छ। प्रत्यय उत्पत्तिको अर्थमा विज्ञान स्कन्धको उदयलाई देख्दछ। उत्पत्ति लक्षणलाई हेर्दै पनि विज्ञान स्कन्धको उदयलाई देख्दछ। यो विज्ञान उत्पन्नको लागि यो 5वटा सर्टहरू चाहिन्छ। अब निरोध हुनको लागि पनि अविद्याको निरोधले विज्ञान निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा विज्ञान स्कन्धको व्ययलाई देख्दछ। तृष्णाको निरोधले विज्ञान निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा विज्ञान स्कन्धको व्ययलाई देख्दछ। कर्मको निरोधले विज्ञान निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा विज्ञान स्कन्धको व्ययलाई देख्दछ। नाम रूपको निरोधले विज्ञान निरोध हुन्छ। प्रत्यय निरोध भएको अर्थमा विज्ञान स्कन्धको व्ययलाई देख्दछ। परिवर्तन लक्षणलाई हेर्दै पनि विज्ञान स्कन्धको व्ययलाई देख्दछ। विज्ञान स्कन्धको व्ययलाई हेर्दै यी 5 लक्षणहरू देख्दछ। अब यो चाहिँ पञ्चस्कन्धको चाहिँ सर्टहरू एउटा एउटा खण्ड उत्पन्न हुनुको लागि के चाहिन्छ, अब के नहुँदाखेरि यो चाहिँ निरोध हुन्छ, त्यसको चाहिँ व्याख्यान हो। यस प्रकार प्रत्यय र लक्षणले विस्तृतपूर्वक मनन गर्ने भनेर चाहिँ भनिराखेको छ।
प्रत्यय र लक्षणले, प्रत्यय भनेको सहयोग भयो, सपोर्ट भयो, आधार भयो। अनि लक्षण भनेको अब त्यो उत्पत्ति लक्षण, परिवर्तन लक्षण त्यो भयो नि। अब त्यो सबैलाई चाहिँ विस्तृतपूर्वक मनन गर्ने। अब यी धर्म पहिला नभएको उत्पन्न हुन्छन्, भएको नाश हुन्छन् भनी ध्यान गर्ने, मनन गर्ने योगीको ज्ञान झन्झन स्पष्ट भएर आउँछ। विशुद्ध तर हुन्छ, संस्कृतमा विशुद्ध तर भन्ने छ, पालीमा पनि विशुद्ध, अक्षर मात्रै फरक छ, विशुद्ध तर हुन्छ। अनि यसरी प्रत्यय र लक्षण, यहाँ चाहिँ एउटा चाहिँ फरक शब्द आएको छ। प्रत्यय र लक्षण दुई प्रकारले उदय व्ययलाई चाहिँ हेर्ने गर्नुपर्दछ। प्रत्यय र लक्षण, प्रत्यय भनेको फेरि चाहिँ त्यो आधार भयो, सपोर्ट भयो, सहयोग भयो। अनि लक्षण भनेको त्यो अघि भनेको जस्तो उत्पत्ति विनाश इत्यादि भयो। अनि यहाँ आएर चाहिँ यसरी प्रत्यय र क्षणले भनेको छ फेरि क्षणले। अब क्षणले भनेको किन त भन्दाखेरि अब मन उत्पन्न हुन्छ अथवा चाहिँ शरीर रूप केही नै उत्पन्न हुन्छ, उदय हुन्छ। त्यो उदय भनेको त क्षण मात्रै हो नि। अनि अब परिवर्तन हुन्छ, त्यो पनि क्षण मात्रै हुन्छ नि। अब त्यो क्षणलाई चाहिँ त्यही टार्गेट गरेर त्यही समयमा हेरे मात्रै देख्छ, नत्र देख्दैन नि, होइन। अनि यसरी दुई किसिमले उदय व्ययलाई चाहिँ देख्ने योगीलाई चार आर्य सत्य बोध हुन्छ, चार आर्य सत्य प्रकट हुन्छ। त्यति मात्रै होइन, प्रतीत्य समुद्र पारको आकृति प्रकट हुन्छ, प्रतीत्य समुद्र पारको तरिका, लक्षण भेद प्रकट हुन्छन्। तर यसरी त्यो उदय व्ययलाई हेर्ने, उदय व्यय भनेको यहाँले बुझ्नुभयो होला नि, उदय भनेको उदय नै हो, उत्पन्न हो, होइन। व्यय भनेको विनाश हो, खर्च हुनु, बिग्रिनु हो। अब योलाई चाहिँ अब उदय व्ययमा ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ यसलाई चाहिँ हेर्नुको लागि। अनि तर चाहिँ उदय व्ययमा यो हेर्नुको लागि त ध्यान दिनुपर्छ, नत्र देख्दैन, होइन। एकदम जोडतोडले ध्यान दिनुपर्छ। अनि त्यसलाई चाहिँ अब योग गर्नुपर्दछ भनेको छ। उदय व्ययमा, उत्पत्ति विनाशमा योग गर्नुपर्दछ। विपस्सना कर्मस्थान गर्ने, विपस्सना भावना गर्ने गर्नुपर्दछ। अनि मात्र लक्षणहरूको राम्ररी विचार गरेको हुन्छ। यहाँ चाहिँ लक्षण भनेको अनित्य, दुःख, अनात्मालाई चाहिँ भनेको हो। अनि त्यसो गर्नुभन्दा पहिले 10 वटा उपक्लेशहरूलाई चाहिँ हटाउनु पर्दछ। अब पहिला चाहिँ हामीले चाहिँ अनित्य, दुःख, अनात्मालाई चाहिँ नदेखेको किन त यहाँ चाहिँ प्रश्न त्यो चाहिँ बुझाउनुको लागि उ गरेको छ। त्यो 10 वटा उपक्लेश मध्ये कुनै न कुनै उपक्लेशले चाहिँ डिस्टर्ब गरेकोले, उपक्लिष्ट गरेकोले अथवा चाहिँ फोहोर गरेकोले भनौँ न, अब स्वाभाविक रूपमा त्रिलक्षणको 3 वटा लक्षण, त्रिलक्षण अनित्य, दुःख, अनात्माको विचार गर्न सकेन त्यो उपक्लेशहरूले, त्यो उपक्लेश गरेकोले। तर चाहिँ उपक्लेश रहित भएर विचार गर्न सक्दछ। अब यहाँ चाहिँ अब नयाँ आउनेलाई चाहिँ क्वेसन आउन सक्छ कि उपक्लेश भनेको के त, होइन। अब यहाँ पुरानाहरूलाई त मैले उपक्लेश भनेको यो 10 वटा छ भनेर उता ज्येष्ठ वर्ण महाविहारमा एक दिन छुट्टै त्यसको चाहिँ उपदेश पनि दिएँ। अब विपस्सना भावना गर्नेहरूलाई चाहिँ जति जति त्यो समर्थ भावना वा चाहिँ विपस्सना भावना त्यो चाहिँ विकास हुँदै आउँछ, त्यहाँ चाहिँ विभिन्न प्रकारको फाइदाहरू जस्तो उत्पन्न हुन सक्छ। अब भनौँ कि अब ध्यान गर्दा गर्दै आलोक उत्पन्न हुन्छ,
प्रकाश एकैचोटि अब भित्र वा बाहिर त्यो चाहिँ आफ्नो क्षमता अनुसार हुन्छ हैन। त्यो आलोक पनि उपक्लेश हो। अनि त्यति मात्रै होइन, ज्ञान पनि उपक्लेश, अधुरो ज्ञान पढ्नु पर्ला। अनि प्रीति सुख, प्रीति प्रसब्दी सुख यो पनि अब उपक्लेश नै हो। अब ध्यान गर्ने साधारण व्यक्तिहरूको लागि चाहिँ यस्तो पाएँ भनेको हुन्छ नि होइन। अब अनि यो चाहिँ धेरै ठुलो फाइदा हो, पाउनुको लागि गाह्रो पनि हो, तर चाहिँ निश्चित त्यो डेस्टिनेसनमा अब त्यहाँ चाहिँ गन्तव्यमा निर्वाणमा पुग्नुको लागि यो चाहिँ बाधा हो। अनि अर्को अधिमोक्ष अर्थात् चाहिँ दृढ श्रद्धा, पग्गाह दृढ वीर्य, उपत्थान अर्थात् चाहिँ स्मृति। अब स्मृति पनि कसरी बाधा हुन्छ होइन। अनि उपेक्षा, अनि निकन्ती भनिएको छ। निकन्ती भनेको सूक्ष्म आसक्ति। यो 10वटालाई चाहिँ उपक्लेश भनिएको छ। अब किन यो उपक्लेश त भन्दाखेरि अब सर्वसाधारणको लागि चाहिँ यो चाहिँ ठुलो लाभ हो, ठुलो फाइदा हो जीवनमा होइन। तर पनि त्यो गन्तव्य निर्वाणमा पाउनुको लागि त्यो चाहिँ बाधा नै हो। अब यो समाजमा चाहिँ तुलना गर्यो भनेदेखि म अमेरिकामा छँदाखेरि मैले चिनेको मान्छे उसले चाहिँ वर्षको एउटा कार किन्नु पर्ने। अब 2 वर्ष त चाहिँदैन होला, चाहिँ त्यो चाहिँ नराम्रो भयो, पुरानो भयो। अनि अब त्यही कार चाहिँ अरूलाई दिँदाखेरि खुसी हुँदैन त। अब ऊ त एकदम धनी बिलियनर भएको हुनाले चाहिँ अब वर्षको एउटा कार राम्रो किन्नुपर्ने होइन। अब त्यो उसलाई चाहिँ पुरानो भयो, मन नपरेको कार अरूलाई दिँदाखेरि त एकदम राम्रो भयो। अब त्यस्तै अब खानु नपाएको व्यक्तिहरूलाई चाहिँ अब अलिकति त्यो राम्रो खाना भयो भने खाना राम्रो भयो। अब महाराज धीराज पहिलाकोलाई खानु पाएन हजुर भनेर जान्दाखेरि के तिमीहरूले दुध र भात पनि खानु पाएन भनेर चाहिँ गाली गरेर। अब दुध र भात भनेको त सर्वसाधारणको लागि त ठुलो चिज हो नि। अब त्यस्तै अब यो आध्यात्मिक किसिमले धनी व्यक्ति त्यो निर्वाणगामी व्यक्तिको लागि यो चाहिँ साधारण हो। त्यो चाहिँ जुन चाहिँ आलोक ज्ञान इत्यादि भनेको हो त्यो चाहिँ उपक्लेश हो। त्यो चाहिँ ध्यानले चाहिँ बाधा दिन्छ। अब त्यसले चाहिँ बाधा किन हो त भन्दाखेरि त्यो निर्वाण नै यही हो कि भनेर ठान्ने हुन्छ, अथवा चाहिँ निर्वाणमा लाग्ने बाटो नै यही हो कि भनेर चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारण अब त्यसैमा लाग्यो भनेदेखि निर्वाण पाउँदैन। अनि त्यस कारण त्यसले चाहिँ बाधा भनेको हो, नत्र साधारण किसिमले त्यसले चाहिँ बाधा होइन, त्यो चाहिँ फाइदा नै हो। अब त्यो बाधा उपक्लेशहरूलाई चाहिँ हटाइसकेपछि मात्रै त्यो त्रिलक्षण अनि त्यो दुःख अनात्मालाई चाहिँ विचार गर्न सक्दछ, नत्र सक्दैन भनेको छ। अनि यसैले अब यो लक्षणहरूलाई राम्ररी जान्नको लागि योग नै गर्नुपर्दछ, विपස්සना भावना नै गर्नुपर्दछ, कर्मस्थान नै गर्नुपर्दछ। किनभनेदेखि उदयलाई मनन नगर्नाले, अब विचार गरौँ, यहाँ चाहिँ अब अलि सूक्ष्म विचार आउनु लागेको छ। उदयलाई उत्पत्तिलाई चाहिँ मनन नगरेकाले, विचार नगरेकाले र निरन्तर सन्ततिले ढाकेकोले अनित्य लक्षण देखा पर्दैन। त्यो भनेको के त हो राखेदे, अब त्यो हामीसँग चाहिँ जुन चाहिँ उत्पत्ति विनाश भइराखेको छ त्यसलाई चाहिँ हामीले चाहिँ सोचेनौँ, बुझ्ने चाहिँ कोसिस गरेनौँ। अब सोच्दै नसोचेकोले एउटा चाहिँ अब त्यो चाहिँ बुझ्नु सक्ने नै कुरा हुँदैन। अर्को के त भन्दाखेरि अब एउटा चाहिँ विनाश हुने बित्तिकै अर्को चाहिँ रिप्लेस हुन्छ, नयाँ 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 सृजना भइरहन्छ। अनि हामीले हेर्दाखेरि त्यो मासुको आँखाले हेर्दाखेरि सधैँ त्यही मान्छे, सधैँ त्यही शरीर जस्तो लाग्छ। तर चाहिँ अब एक क्षणमा चाहिँ कति परिवर्तन भइसकेको हुन्छ। अनि त्यस कारण अब त्यो सन्तति त्यो द्रुत गतिले उत्पन्न भइराखेकोले ढाकेको हुन्छ। अब उदाहरणको लागि हेरौँ, यो पङ्खामा चाहिँ 3वटा पखेटा छ भनौँ न हो कि, अनि एउटा पखेटाको बिचमा चाहिँ खाली ठाउँ भयो नि, अब यो पङ्खा चलाउँदाखेरि हामीले खाली ठाउँ नै देख्न नसक्ने हुन्छ होइन। हामीले चाहिँ साइकोलोजी अध्ययन गर्दाखेरि यस्तो पनि भनेको छ कि
मानिसको मन कतिको चाहिँ कमजोरी छ। अब एउटा चाहिँ चक्का बनाउने, नाङ्लो जस्तो चक्का बनाउने, अनि त्यसमा चाहिँ यस्तो धर्सो धुरा जस्तो चाहिँ फरक फरक रङ्गको धर्सो तान्ने, नीलो सेतो पहेँलो कालो के चाहिँ धर्सो तान्ने, अनि 7वटा रङ्गले चाहिँ धर्सो तानिसकेपछि अनि त्यो चाहिँ पङ्खा चाहिँ द्रुत गतिले त्यो चाहिँ घुमाइदिने, अनि त्यो घुमाइदिँदाखेरि त्यो 7वटा रङ्ग देख्छ त? देख्दैन, एउटै मात्रै रङ्ग देखेको हुन्छ। अब किन त भन्दाखेरि हाम्रो आँखा कमजोरी भयो, ज्ञान कमजोरी भयो। त चाहिँ साँच्चै भनौँ भनेदेखि त्यहाँ 7वटा रङ्ग छ नि, होइन? अनि त्यस्तै अब यहाँ चाहिँ शरीर र मन यति द्रुत गतिले चाहिँ परिवर्तन भएको छ। एउटा चिजको आफ्नै तरिकाले परिवर्तन भएको छ। शरीर परिवर्तन हुने तरिका अर्कै, वेदना परिवर्तन हुने तरिका अर्कै, स्पिड पनि अर्कै, संज्ञा परिवर्तन हुने तरिका अर्कै। भनौँ कि हामीले चाहिँ कुकुर भुकेको सुने, त्यो कुकुर भुकेको स्वर कति रहन्छ त? कौवा करायो का भने कतिसम्म त्यो चाहिँ रह्यो? त्यो द्रुत गतिले परिवर्तन त छ नि, सोच्यो भनेदेखि, होइन? अनि त्यस्तै अब अरू चिज पनि त्यो परिवर्तन भइराखेको छ। त्यसलाई देख्नुको लागि एउटा चाहिँ सोच्नु पर्यो, यो देख्ने भनेर। अनि अर्को त्यो सन्ततिलाई चाहिँ अब त्यो चाहिँ बुझ्नु पर्यो। अब यो अलि पछि चाहिँ व्याख्यान गर्छु। अब त्यो नबुझेकोले चाहिँ अनित्य लक्षणलाई चाहिँ अनित्य लक्षण देखा पर्दैन। दुईटा कारणले, एउटा नसोचेकोले नदेखेको भयो, एउटा चाहिँ सन्ततिले ढाकेकोले भयो। अनि अर्को सर्वदा पीडित भएको मनन नगर्नाले हाम्रो शरीरमा हामीलाई सधैँ दुःख छ, सर्वदा पीडित भएको छ, तर हामीले चाहिँ याद छैन, होइन? अनि त्यो किन त भन्दाखेरि हामीले ध्यान दिएका छैनौँ, एउटा। अनि अर्को एउटा चाहिँ ध्यान नदिएकोले त्यो पीडित भएको त्यो दुःखलाई चाहिँ नदेखेको नबुझेको भयो। अर्को इरियापथहरूले ढाकेको छ अरे। इरियापथ भनेको शरीर लहने तरिका हो, जस्तै उभिरहने, हिँडिरहने, बसिरहने, लेटिरहने, मोटामोटी यो 4 तरिका हो। अनि विभिन्न अरू पनि यसैमा समावेश हुन्छ। अनि अब इरियापथले यो दुःखलाई चाहिँ ढाकेकोले चाहिँ नदेखेको रे। अब कसरी ढाक्छ त भन्दाखेरि हामी चाहिँ पलटी मारेर बस्छौँ, एकछिनपछि अलिकति अप्ठ्यारो भएको दुःख भएको महसुस हुन्छ। अब यादै नगरिकन खुट्टा चाहिँ फेरेको हुन्छ, अनि त्यो दुःख त यादै हुँदैन। अब पल्टिरहेको हुन्छ, अनि दुःख भयो फेरि उतातिर पल्टने बा चाहिँ के गर्ने हुन्छ। त्यस कारण त्यो इरियापथ त्यो चाहिँ अब फेरिरहेकोले नै त्यसले चाहिँ त्यो दुःखलाई चाहिँ ढाकेको भनेको छ। अनि त्यस कारण दुःख लक्षण चाहिँ देखा नपरेको। अनि अर्को नाना धातुहरूलाई अलग अलग गरी मनन नगर्नाले, यो विभिन्न प्रकारको धातु छ हाम्रो शरीर मनमा, होइन? अब शरीरमै विचार गरौँ, पृथ्वी धातु, आपो धातु, अग्नि धातु इत्यादि धातुहरू छन्। त्यसले चाहिँ अलग अलग गरी नसोचेकोले एउटा भयो। अर्को त्यो घनत्वलाई चाहिँ विभाजन नगरेकोले, त्यो घनत्वले चाहिँ ढाकेको रे अनात्मा लक्षण देखा पर्दैन। अब दुईटा कारणले, के दुईटा भयो? एउटा चाहिँ धातुहरूलाई चाहिँ विभाजन नगरेकोले, एउटा चाहिँ घनत्वले चाहिँ ढाकेकोले अनात्मा लक्षण चाहिँ देखा पर्दैन। अब देख्नुको लागि अब के गर्नु पर्यो त भन्नाले, अब भनौँ अब उदय व्ययलाई चाहिँ विवेचना गर्ने, उत्पत्ति विनाशलाई चाहिँ विवेचना गरी विघ्न गर्ने, विकोप गर्ने भनिराखेको छ पाली भाषामा। विकोप भनेको डिस्टर्ब गर्ने हो। अनि त्यो अब उदय र व्ययको चाहिँ सिमाना छुटाउनु पर्यो नि। अब एउटै भनेर देख्दाखेरि त देख्दैन, त्यस कारण त्यसलाई चाहिँ अब विघ्न गर्ने, बुझ्ने गर्नाले चाहिँ अनित्य लक्षण देखा पर्दछ। अनित्य लक्षण यथार्थ स्वभावले चाहिँ देखा पर्दछ। अब उत्पत्ति भएको गयो, अर्को आउँदाखेरि त त्यहाँ देख्यो नि, होइन? अनि अनित्य स्वभाव, अनित्य लक्षण यथार्थ स्वभावले देखा पर्दछ। अनि सर्वदा पीडित भएको शरीर भनौँ न लाई चाहिँ अब मनन गरी, विचार गरी,
अनि इरियापठलाई चाहिँ खुला गरिदिँदा फुकाउँदा दुःख लक्षण यथार्थ स्वभावले देखा पर्दछ। अब यहाँ चाहिँ अब विचार गर्दाखेरि दुःख भइराखेको याद हुन्छ, एउटा पोइन्ट भयो। अर्को इरियापठलाई चाहिँ फुकाउँदाखेरि अथवा चाहिँ खुला गरिदिँदाखेरि मतलब अब उभिएर बसेर दुःख लाग्यो भने उभिएर नि खुला नि दुःखै नि राखेर परिवर्तन नगर्ने इरियापठलाई। अब बस्दाखेरि दुःख भयो भने बसी नै राख्ने, अनि कति दुःख चाहिँ देखा पर्दैन त्यहाँ, एकदम झन्झन दुःख देखा पर्दछ नि। एउटा त विचार गरेकोले भयो, एउटा चाहिँ अब त्यो इरियापठ नफेरेकोले भयो। अनि त्यस कारण अब दुःख लक्षण यथार्थ स्वभावले देखा पर्दछ। अनि अर्को नाना धातुहरूलाई अलग अलग गरी छुट्याए मनन गर्नाले र घनत्वलाई विभाजन गरिदिनाले अनात्मा लक्षण यथार्थ स्वभावले देखा पर्दछ। अब अघि भनेको जस्तो त्यो कलापहरूलाई छुट्याउने, धातुहरूलाई छुट्याउने, त्यो ध्यानबाट विपसनाबाट त्यो हेर्ने, अलग अलग छुट्याएर हेर्ने। अनि घनत्व भनेको त्यो बाक्लोपनलाई पनि त्यो विभाजन गर्दै जाने। त्यसो गर्दाखेरि अनात्मा लक्षण यथार्थ स्वभावले देखा पर्दछ। अब उदाहरणको लागि भनौँ केराको बोट, हामीले हेर्दाखेरि केराको बोट पनि रुखको फेद जस्तै दलिनलाई हुन्छ, के हुन्छ जस्तो लाग्छ होइन। अनि वास्तवमा अब त्यसको चाहिँ अब विभाजन गर्दाखेरि एउटा पात झिक्दै लाँदाखेरि एउटा पात झिक्दै लाँदाखेरि अब केराको बोटमा त्यो दलिन हुन्छ त? केही पनि छैन नि, दलिन केही पनि छैन। त्यस्तै हो, त्यो धातुलाई चाहिँ विभाजन गर्दै लाँदा अनि घनत्वलाई चाहिँ विभाजन गर्दै लाँदाखेरि यो चाहिँ घनत्व हुँदैन। अनि त्यसमा चाहिँ विचार गर्दाखेरि अनात्मा लक्षणलाई यथार्थ स्वभावले चाहिँ देख्न सक्दछ। अब यहाँ हामीले चाहिँ विचार गर्नुपर्ने के त भन्दाखेरि अनित्य लक्षण, यसको फरकतालाई बुझ्नु पर्दछ। अनित्य र अनित्य लक्षण एउटै हो त? दुःख र दुःखको लक्षणको त्यो पनि फरकता बुझ्नु पर्दछ। अनात्मा र अनात्मा लक्षणको फरकता बुझ्नु पर्दछ। अब पञ्चस्कन्ध अनित्य छन् किनभने ती पञ्चस्कन्ध उत्पत्ति, विनाश, परिवर्तन वा अन्यथा भाव हुन्छन्, अथवा अभाव हुनु अनित्य लक्षण हो, अथवा भएर अभाव हुने आकार प्रकार अनित्य लक्षण हो। क्वालपति जुन अनित्य छ त्यो दुःख हो। अब यहाँले बुझ्नुहोस्, जुन अनित्य छ त्यो दुःख हो, त्यही पञ्चस्कन्ध दुःख हुन्। किनभने सर्वदा पीडित भएकोले पञ्चस्कन्ध दुःख हो। अनि सर्वदा पीडित गर्ने आकार लक्षण दुःख लक्षण हो। जुन दुःख हो त्यो अनात्मा हो, त्यही पञ्चस्कन्ध अनात्मा हो। किनभने अवस्वरूपमा, अब एउटा शब्द बुझ्न गाह्रो, यहाँहरूले चाहिँ बुझ्नु होला। बत्ती आयो। अब अनात्मा भनेको किन भन्दाखेरि अवस्वरूपमा अर्थात् अनियन्त्रित रूपमा सञ्चालन हुने भएकाले हाम्रो बसमा छैन नि। अब भनौँ कि अब 5 मिनट यो मनलाई चाहिँ उत्पन्न नगरौँ, सक्छ होला त? 5 मिनट वेदनालाई उत्पन्न नगरौँ अथवा कुनै चिजलाई चाहिँ धेरै उत्पन्न गरौँ, अब त्यो चाहिँ अब होसमा छैन नि, अनियन्त्रित रूपमा सञ्चालन हुने भएकाले अब त्यो चाहिँ अनात्मा हो। अनि अवश्य रूपमा अथवा चाहिँ होसमा नहुने आकार अनात्मा हो, अनात्मा लक्षण हो। होसमा नहुने, आफ्नो बसमा नहुने आकार अनात्मा लक्षण हो। अनि उदय व्ययको मनन गर्ने ज्ञान भएको योगीले
यी सबैलाई यथार्थ स्वभावले विचार गर्दछ। अर्को शब्दमा भन्नुपर्दा उपक्लेशबाट मुक्त भई, अघि भनेको 10वटा उपक्लेशबाट मुक्त भई त्यसको विथिमा लागेका, विथि भनेको बाटो, मार्गमा, यो के विथिकै बाटो भन्दाखेरि उदय उत्पत्ति विनाशलाई हेरिरहने, त्यसलाई चाहिँ भनेको हो बाटोमा लागेको, हेरिरहने बाटोमा लागेको, हेरिरहेको व्यक्ति, हेरिरहेको दृढपूर्वक लागेका, हेरिरहने मार्गमा दृढपूर्वक लागेका उपासकले यथार्थ स्वभावलाई जानिलिन्दछ। अनि हाम्रो शरीर, मन, यो नाम रूप अर्थात् चाहिँ पञ्चस्कन्ध को चाहिँ उत्पत्ति विनाशलाई चाहिँ बुझ्ने, ध्यान गर्ने, विपස්සना गर्ने मुख्य आजको चाहिँ विषय हो। अनि पञ्चस्कन्ध मध्ये अलि ढिलासँग परिवर्तन हुने भनौँ नै यो रूप स्कन्ध हो। त्यो पनि हामीले चाहिँ आँखाले नदेखेर मात्रै हो। मैले चाहिँ अरू किताबमा विशेष गरी महास्मृति प्रस्थानमा उल्लेख गरिसकेको छु। हामीले चाहिँ बाटोमा हिँडेर जाँदाखेरि भनौँ एउटा खुट्टा उचाल्दा 4वटा धातुले बनेको हाम्रो शरीर हो नि, पृथ्वी धातु, जल धातु अथवा चाहिँ आपो धातु, अनि अग्नि धातु र वायु धातु हो। भनौँ कि सजिलो भाषामा पृथ्वी, जल, अग्नि, वायु, यो 4वटाले बनेको हाम्रो शरीर अब हिँडेर जानु खोज्दाखेरि एउटा खुट्टा उचाल्दा त्यो 4वटा धातुहरूमध्ये अब पृथ्वी धातु र जल धातु न्यून भएर, अशक्त भएर, असमर्थ जस्तो भएर त्यो लुलो भएर बसेको हुन्छ। अनि अग्नि धातु र वायु धातु तीव्र भएर, अधिकतम भएर त्यो काम गरिराखेको हुन्छ। अनि अब भुइँमा चाहिँ यो बिस्तारै जब लान्छ त्यो परिवर्तन चाहिँ उल्टो भएर जान्छ। अनि जब चाहिँ भुइँमा चाहिँ अब भनौँ छोटोमा यहाँहरूले किताबमा हेर्नु होला, अनि अब भुइँमा टेक्दाखेरि अथवा चाहिँ टेकेर राख्दाखेरि अब जुनसुकै बेलामा पनि अब पृथ्वी धातु र जल धातु बलियो भएर बसेको हुन्छ, अधिकतम रूपमा काम गरिराखेको हुन्छ। अनि अग्नि धातु र वायु धातु न्यूनतम हुन्छ, त्यसले चाहिँ त्यो लुलो भएको काम छोडेको हुन्छ। अनि त्यसकारण यो परिवर्तन भइरहेको हुन्छ। अनि अब हिँडेर जाँदाखेरि अब खुट्टा यसो उचाल्यो, त्यहाँ चाहिँ धेरै त्यो आइटमहरू परिवर्तन भइसकेको हुन्छ। अनि यहाँ चाहिँ उचालेर खुट्टा यहाँ पुग्नु पाएको छैन। त्यो रूप अरूप धर्महरू अर्थात् चाहिँ शारीरिक मानसिक तत्त्वहरू द्रुत रूपले चाहिँ परिवर्तन भइसकेको हुन्छ। अब यहाँ चाहिँ उत्पन्न भएको त्यहाँ पुग्नु नपाउँदै त्यो चाहिँ पर त्यो फुटिसकेको, भाँचिसकेको हुन्छ। उदाहरणको लागि भनिराखेको छ, जस्तै तातो हाँडीमा तोरी राख्दाखेरि एकछिनमा चाहिँ पटपट फुटेर चाहिँ जान्छ। त्यस्तै अब हामीमा भएको रूप अरूप धर्महरू त्यसरी चाहिँ फुटेर बिलाएर विनाश भएर गएको हुन्छ। अब चित्त त त्योभन्दा पनि झन् द्रुत गतिले गइराखेको हुन्छ। अब यसरी उत्पन्न हुन्छ, यसरी विनाश हुन्छ भनेर चाहिँ हेर्नु नै आजको लेसनको चाहिँ मुख्य पोइन्ट हो। अनि अब यो उत्पन्न विनाशलाई चाहिँ बुझ्ने योगीलाई, ध्यानकर्तालाई अब यहाँसम्ममा चाहिँ उसलाई चाहिँ के ज्ञान प्राप्त हुन्छ त भन्दा के व्यय धम्ममेव उपजति उपन्नञ्च व्ययं उपेति भनेको छ। अब यसको अर्थ र के भन्दाखेरि अब सजिलो अलिकति त्यो अर्थ फरक गरेर, धेरै फरक होइन, भाव राखेर भन्दाखेरि मर्ने मात्रै जन्म हुन्छ, अब नमर्ने चाहिँ जन्म हुँदैन नि, होइन। अब मरेको चाहिँ जन्मेको चाहिँ मर्छ। अनि बिग्रिने पदार्थ मात्रै उत्पन्न हुन्छ, उत्पन्न भएको बिग्रिन्छ, निरोध हुन्छ। यो हो कि होइन?
त्यसकारण अब व्यय धर्म मात्रै उत्पन्न हुन्छ भनेको त्यो व्यय हुने विनाश हुने स्वभावको पदार्थ चिज प्राणी मात्रै उत्पन्न हुन्छ अनि उत्पन्न भएको विनाश नै हुन्छ। अनि यसरी यो उत्पत्ति विनाश लक्षणलाई जान्ने योगीलाई उत्पत्ति विनाश अथवा चाहिँ उदय व्ययलाई चाहिँ हेर्ने तरुण विपස්සना ज्ञान प्राप्त हुन्छ। तरुण भनेको कलिलो अथवा चाहिँ नयाँ दही जस्तो त्यो तरुण विपස්සना ज्ञान चाहिँ प्राप्त हुन्छ। अनि जुन ज्ञान प्राप्त हुने व्यक्तिलाई चाहिँ आरब्ध विपස්සक भनिन्छ। विपස්සक भनेको विपස්සना ध्यान गर्ने व्यक्ति भयो, विपස්සना भावना गर्ने व्यक्ति, कर्मस्थान गर्ने व्यक्ति होइन। अनि आरब्ध भनेको सुरको। अब यसरी हेर्दाखेरि यो नाम रूपको मन शरीरको उत्पत्ति र विनाशलाई हेर्ने ज्ञान नै विपස්සनाको पहिलो तहको ज्ञान हो। यो ज्ञान प्राप्त भएको व्यक्तिलाई चाहिँ आरब्ध विपස්සक अर्थात् चाहिँ सुरको विपස්සक ध्यानकर्ता भनिन्छ। अब यहाँहरू सबैले चाहिँ अब मानव चोलाको महत्त्व बुझेर विपස්සना ध्यानमा जोडतोडको साथ लाग्नु होला। अनि उदय व्ययलाई चाहिँ अब हेर्नु होला। अनि यहाँको चाहिँ अनुपस्सना हेराइ सफल होस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलम्।